मेसिन लगाएर खोजी कार्य चाहिँ गरिरहेछौँ। अब त्यसले केही सिग्नल दिया छ, हेरौँ अब रिजल्ट राम्रै आउला। सिग्नल दिइसकेको छ, दिइरहेछ सिग्नल। जुन जुन ठाउँमा दुईवटा बस खस्यो त्यो ठाउँदेखि कतिको टाढासम्म सिग्नल दिएछ? होइन, यो क्यामेराले भनेको 300 मिटरसम्मको डिस्टेन्समा, तल 300 मिटर गहिराइसम्मको इन्फर्मेसन दिन्छ। र योभन्दा अगाडि पनि हामीले त्यही सोनार क्यामेरा युज गरेका थियौँ, तर यो चाहिँ अलिकति अगाडिको भर्सन थियो, त्यसले अब्जेक्ट छ कि छैन भनेर मात्रै पत्ता लगाउँथ्यो भने अहिलेको यसले चाहिँ अब्जेक्टको आकार कस्तो छ, चारपाटे छ कि गोलो छ कि कस्तो खालको आकार छ, त्यो आकार नै त्यसले देखाउने भएको हुँदा अलिकति सहज हुन्छ। अहिलेसम्म युज गरेको पनि हामीले सोनार क्यामेरा नै हो, तर त्योभन्दा यो अलिक एडभान्स भर्सनको, पहिलाको सोनार क्यामेराले अब्जेक्ट छ कि छैन मात्रै भन्थ्यो भने अहिलेकोले चाहिँ कस्तो किसिमको छ भनेर आकृति देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ बस भयो भने चारपाटे देखाउला, ढुङ्गा भयो भने त्यही किसिमको आकृति देखाउँछ, त्यसो हुँदा हामीलाई खोज्नको लागि सहज हुन्छ यसले। अहिले यो पानीको धमिलो बनाएर करेन्टले केही प्रभाव गराएको सोनारलाई त्यसले केही प्रभाव गर्दैन। यो धमिलो पानी भए पनि, सफा पानी भए पनि त्यसले काम गर्ने बराबर नै काम गर्छ। मात्रै हामीलाई अप्ठ्यारो भनेको करेन्टले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुने हो, त्यहाँ बोट राखेर अडाएर खोज्नलाई हेर्नलाई अलिकति अप्ठ्यारो पर्ने हो, तर यो धमिलो पानीले चाहिँ त्यसले केही असर गर्दैन। अनि हामी त कन्टिन्युस यहाँबाट तलैसम्म गोलाघाटसम्म जान्छौँ कन्टिन्युस हेर्दै। अहिलेसम्म युज गरेको पनि हामीले सोनार क्यामेरा नै हो, तर त्योभन्दा यो अलिक एडभान्स भर्सनको, पहिलाको सोनार क्यामेराले अब्जेक्ट छ कि छैन मात्रै भन्थ्यो भने अहिलेकोले चाहिँ कस्तो किसिमको छ भनेर आकृति देखाउँछ। त्यसले गर्दाखेरि चाहिँ बस भयो भने चारपाटे देखाउला, ढुङ्गा भयो भने त्यही किसिमको आकृति देखाउँछ, त्यसो हुँदा हामीलाई खोज्नको लागि सहज हुन्छ यसले। अहिले यो पानीको धमिलो बनाएर सोनारलाई त्यसले केही प्रभाव गर्दैन। यो धमिलो पानी भए पनि, सफा पानी भए पनि त्यसले काम गर्ने बराबर नै काम गर्छ। मात्रै हामीलाई अप्ठ्यारो भनेको करेन्टले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुने हो, त्यहाँ बोट राखेर अडाएर खोज्नलाई हेर्नलाई अलिकति अप्ठ्यारो पर्ने हो, तर यो धमिलो पानीले चाहिँ त्यसले केही असर गर्दैन। अनि हामी त कन्टिन्युस यहाँबाट तलैसम्म गोलाघाटसम्म जान्छौँ कन्टिन्युस हेर्दै। हजुर, अहिले कहाँसम्म क्लियर गरेर? अहिले हामीले 2 किलोमिटर तलसम्म क्लियर गरेका छौँ। हो, इन्जिनियर छ, हाम्रो टेक्निकल टिम छ, हाम्रो इन्सपेक्ट साफसफाइको टिम छ त्यहाँ, र एउटा टेक्निकल टिम सहितको बोर्ड छ, दुईवटा चाहिँ हाम्रो सपोर्टिङ बोर्डहरू छ। सोनार क्यामेरा चाहिँ कहाँबाट आयो? सोनार क्यामेरा हाम्रो प्रधान कार्यालयबाट प्राप्त भएको। त्यो भने चाहिँ हेर्दै हेर्दै हामी गोलाघाट पुग्छौँ पुग्छौँ। यहाँसम्म चाहिँ खासै केही देख्छौँ, अहिलेसम्म केही भेटेको छैन। त्यो पहिलोपटक हो, त्यो क्यामेरा त्यही क्यामेरा चाहिँ हामीले युज गरेका थियौँ, तर अलि अगाडिको भर्सन थियो, त्यहाँ ल्याटर भर्सन युज गरेर। अरू चाहिँ यहाँ चाहिँ अरू चाहिँ अहिलेलाई चाहिँ अब हामी हामी खोज्दै तल जान्छौँ, अहिले यहाँ खासै केही देखिएको छैन। त्यहाँ चाहिँ त्यो इन्जिनियरै हुनुहुन्छ? हजुर, इन्जिनियर सबै किन छ, इन्जिनियर चाहिँ प्रहरीको कि अनि हाम्रो हेडक्वार्टरबाट पठाएको इन्जिनियर होइन, यहीँको इन्सपेक्ट साहब त हाम्रो टेक्निकल मान्छे मात्रै उतामा माथिबाट आउनुहरू टेक्निकल साहबजनाको मेन पऱ्यो। अब त्यहाँ त यस्तो छ, त्यो बोटमै बसेको छ, 2-3 जना भन्दा बस्दैन, त्यो टेक्निकल टिम हो। त्यहाँमाथि अब हाम्रो सबै टिम छ, अरू 2 बोटमा पनि छौँ, हामी सपोर्टिभ पनि छौँ। अहिले हामी चाहिँ फिल्डमा आज हाम्रो कुरिन्टारबाट मात्रै हामी 80+ चाहिँ खटिया छौँ, उता चितवनबाट पनि खटिनु भएको छ, र उता चितवनकोले चाहिँ देवघाटभन्दा तल ऱ्याफले खोजिरहनु भएको छ, रिभर रन गरेर हामीले यताबाट जाँदैछौँ। कन्टिन्यू जान्छौँ पठाउँदाखेरि त्यो चाहिँ सिमेन्टको कङ्क्रिटको ब्लक परेछ होइन। अबको बेलामा त्यस्तो हुँदैन, जस्तो अबकोले के गर्छ त आकृति बनाइदिन्छ स्क्रिनमा माथि, जस्तो गोलो छ कि ढुङ्गा हो कि के हो कि, अब चारपाटी भन्दा बसको त त्यही किसिमको आकृति बन्छ, हो त्यो आकृति बनाइदिन्छ, त्यो भएपछि चिन्नलाई सजिलो हुन्छ। अनि त्यसमा हाम्रो फेरि विशेष टेक्निकल टिम नै छ त्यहाँ। भर्खर मात्रै तपाईँहरू तलबाट माथि आउनु भएको छ होइन, कस्तो पाउनुभयो अस्ति र आजकोमा? अस्ति र आजकोमा खोलो चाहिँ अलिकति घटेको अवस्था छ, तर आज चाहिँ अलिक बढेको छ, हिजोभन्दा अलिकति बढेको छ, त्यो पहिलो दिनको भन्दा घटे पनि आज अलिकति बढाएको छ। तर हामीले अहिले विशेष किसिमको मेसिन लगाएर खोजी कार्य चाहिँ गरिरहेछौँ, अब त्यसले केही सिग्नल दिएको छ, हेरौँ अब रिजल्ट राम्रै आउला। सिग्नल दिइसकेको छ, दिइरहेछ सिग्नल। जुन जुन ठाउँमा 2 बस खस्यो त्यो ठाउँदेखि कतिको टाढासम्म सिग्नल दिएछ? होइन, यो क्यामेराले भनेको 300 मिटरसम्मको डिस्टेन्समा, तल 300 मिटर गहिराइसम्मको इन्फर्मेसन दिन्छ। र योभन्दा अगाडि पनि हामीले त्यही सोनार क्यामेरा युज गरेका थियौँ, तर यो चाहिँ अलिकति अगाडिको भर्सन थियो, त्यसले अब्जेक्ट छ कि छैन भनेर मात्रै पत्ता लगाउँथ्यो भने अहिलेको यसले चाहिँ अब्जेक्टको आकार कस्तो छ, चारपाटे छ कि गोलो छ कि कस्तो खालको आकार छ, त्यो आकार नै त्यसले देखाउने भएको हुँदा अलिकति सहज हुन्छ। 11 लास भेटिसकेको छ, र 7 बिहान केही समय अगाडिसम्म 7 शनाख्त भइसकेको छ, सायद अहिलेसम्म अरू पनि भइसक्यो होला, म अलिकति फिल्डमा भएँ, त्यो बारेमा जानकारी भएन मलाई। दुवै सवारी साधनका यात्रुहरू हो कि कुन गाडी? होइन, फरक फरक यात्रुहरू, दुवै सवारी साधनका, केही चाहिँ एउटा सवारी साधनका, केही अर्को सवारी साधनका शनाख्त भएको छ त्यसरी।
थप खोजी कार्य गर्नको लागि चुम्बकहरूको सहायताले अरू मिसिनहरू पनि इन्डिया चाइनाबाट ल्याउने भन्ने कुरा पनि छ, कहिलेसम्म आइपुग्छ सर, के जानकारी छ यहाँलाई? होइन, यो इन्डियाबाट चाइनाबाट आउने विषयमा त मलाई थाहा भएन, अब हामीले यहाँ फिल्डमा काम गर्ने हो र अब चुम्बकको सवालमा पनि चुम्बक हामीले खासै युज गरेका छैनौँ, त्यसलाई त्यति इफेक्टिभ हुँदैन किनभने चुम्बक गएर गाडीमा टाँसियो कि अथवा ढुङ्गामा अड्क्यो भन्ने कुरो थाहा हुँदैन, त्यसो भएर हामीले त्योभन्दा पनि प्रविधिलाई युज गरिरहेछौँ र प्रविधिलाई युज गर्दा नै त्योभन्दा बढी इफेक्टिभ हुन्छ भन्ने हामीलाई लागेको छ। हस् धन्यवाद। घटनास्थल सिमल तालमा छु। एफएको टिमले आज एउटा उच्च स्तरीय प्रविधिलाई प्रयोग गर्दै हुनुहुन्छ, सोनारको क्यामेरा जसले 300 मिटर तलसम्मको क्याच गर्न सक्ने आकृति नै देखिने गरी उहाँहरूले यो बस खोज्ने प्रयत्न गर्दै हुनुहुन्छ। यदि त्यहाँ बस हो भने बसको चारपाटे यो आकार आउँछ, बसकै आकार आउँछ, यदि ढुङ्गा हो भने त्यो आकार आउने गरी एफएको टिम देख्न सक्छौँ निरन्तर रूपमा लाग्नु भएको छ। घटना घटेको 4 दिन भयो, घटनास्थलमा मात्र होइन 40-50 किलोमिटर तलसम्म एफएको टिमले गरिरहेको छ प्रयास, नेपाली सेनाको प्रयास, सबै सुरक्षाकर्मीहरूको प्रयास त जारी नै छ। तर यो बिग्गे टोली, एफएफको बिग्गे टोली, कोही कुरिन्डारबाट फुटिनु भएको छ, कोही आफ्नारीबाट भक्तबाट छटिनु भएको छ, यो टोलीले गरिरहेको प्रयासले परिणाम आउने आशा छ। र आजदेखि प्रयोग गर्न लागेको यो क्यामेरा जसलाई यहीँ हेर्न मिल्छ, उहाँहरू बोटमै हेर्ने गरी यो फिट गर्नुभएको छ, ब्याट्री सहित जडान गरेर क्यामेरा सबै सेटअप गरेर 300 मिटर तलसम्म, सामान्य कुरा रहेन नि त, 300 मिटर तलसम्मको यदि बस छ भने बसलाई देखाउन सक्ने यो एउटा क्यामेरा पनि भएको हो। हिजो अस्ति भएको क्यामेरा पनि सोनारकै क्यामेरा हो, तर आज अलिक हाई प्रविधि यो पहिलोचोटि प्रयोग हुँदैछ र यसका लागि सिङ्गो एफएफको टिमलाई हामी यो सफलता परिणाम निकाल्नलाई शुभकामना दिन चाहन्छौँ। बस मात्र होइन, बसलाई बसभित्र यदि बस फेला पऱ्यो भने 40-50 जना मान्छे एकैचोटि फेला पर्ने अवस्था रहन सक्छ। अहिले जो बेपत्ताका परिवारहरू आफ्ना आफ्नोतिर डिलमा बसेर भन्दै हुनुहुन्छ, आज पनि हामीले हाम्रो मान्छेको साथ पाएनौँ भने त भोलिदेखि मेरो मान्छे चिनिन्न होला, एउटा त मेरो दाईको टाटो छ यहाँ, त्यो टाटो पनि भोलिदेखि त जान्छ होला, छाला गयो भने मैले कसरी मेरो दाई चिन्ने भनेर पीडामा हुनुहुन्छ। यो पीडामा आज सुरक्षाकर्मीहरूले गरिरहेको प्रयास, यो भेलमा डरलाग्दो भेलमा गरिरहेको प्रयास साँच्चीकै उदाहरण छ। एसपी साहब आफै फिल्डमा खटिएर आफैले कमान्ड गरेर आफ्ना साथीहरूलाई, आफ्ना टिमका साथीहरूलाई जुन प्रयास एउटा मोटिभेट गर्नु भएको छ, त्यसको लागि पठाउँदाखेरि त्यो चाहिँ सिमेन्टको कङ्क्रिटको ब्लक परेछ होइन, अबको बेलामा त्यस्तो हुँदैन, जस्तो अबकोले के गर्दा त आकृति बनाइदिन्छ स्क्रिनमा माथि, जस्तो गोलो छ कि ढुङ्गा हो कि के हो कि चारपट्टि भन्दा बसको त त्यही किसिमको आकृति बन्छ, हो त्यो आकृति बनाइदिन्छ, त्यो भएपछि चिन्नलाई सजिलो हुन्छ। अनि त्यसमा हाम्रो फेरि विशेष टेक्निकल टिम नै छ त्यहाँ। भर्खर मात्रै तपाईँहरू तलबाट माथि आउनु भएको छ होइन, कस्तो पाउनुभयो अस्ति र आजकोमा? अस्ति र आजकोमा खोलो चाहिँ अलिकति घटेको अवस्था छ, तर आज चाहिँ अलिक बढाएको छ, हिजोभन्दा अलिकति बढेको छ, त्यो पहिलो दिनको भन्दा घटे पनि आज अलिकति बढाएको छ, तर हामीले अहिले विशेष किसिमको मेसिन लगाएर खोजी कार्य चाहिँ गरिरहेछौँ, अब त्यसले केही सिग्नल दिएको छ, हेरौँ अब रिजल्ट राम्रै आउला। सिग्नल दिइसकेको छ? दिइरहेको छ सिग्नल। जुन ठाउँमा 2 वटा बस खस्यो त्यो ठाउँदेखि कतिको टाढासम्म सिग्नल दिएछ? होइन, यो क्यामेराले भनेको 300 मिटरसम्मको डिस्टेन्समा, तल 300 मिटर गहिराइसम्मको इन्फर्मेसन दिन्छ, र योभन्दा अगाडि पनि हामीले त्यही सोनार क्यामेरा युज गरेका थियौँ, तर यो चाहिँ अलिकति अगाडिको भर्सन थियो, त्यसले अब्जेक्ट छ कि छैन भनेर मात्रै पत्ता लगाउँथ्यो भने अहिलेको यसले चाहिँ अब्जेक्टको आकार कस्तो छ, चारपाटे छ कि गोलो छ कि कस्तो खालको आकार छ, त्यो आकार नै त्यसले देखाउने भएको हुँदा अलिकति सहज हुन्छ। 11 जनाको लास भेटिसकेको छ र 7 जनाको बिहान केही समय अगाडिसम्म 7 जनाको शनाखत भइसकेको छ, सायद अहिलेसम्म अरू पनि भइसक्यो होला, म अलिकति फिल्डमा भएँ त्यो बारेमा जानकारी भएन मलाई। दुवै सवारी साधनका यात्रुहरू हो कि कुन गाडी? होइन, फरक फरक यात्रुहरू, दुवै सवारी साधनका, केही चाहिँ एउटा सवारी साधनका केही अर्को सवारी साधनका शनाखत भएको छ। त्यसरी थप खोजी कार्य गर्नको लागि चुम्बकहरूको सहायताले अरू मिसिनहरू पनि इन्डिया चाइनाबाट ल्याउने भन्ने कुरा पनि छ,
कहिलेसम्म आइपुग्छ सर? के जानकारी छ यहाँलाई? होइन, यो इन्डियाबाट चाइनाबाट आउने विषयमा त मलाई थाहा भएन। अब हामीले यहाँ फिल्डमा काम गर्ने हो र अब चुम्बकको सवालमा पनि चुम्बक हामीले खासै युज गरेका छैनौँ, त्यसलाई त्यति इफेक्टिभ हुँदैन, किनभने चुम्बक गएर गाडीमा टाँसियो कि अथवा ढुङ्गामा अड्क्यो भन्ने कुरो थाहा हुँदैन। त्यसो भएर हामीले त्योभन्दा पनि प्रविधिलाई युज गरिरहेछौँ र प्रविधिलाई युज गर्दा नै त्योभन्दा बढी इफेक्टिभ हुन्छ भन्ने हामीलाई लागेको छ। हस्, धन्यवाद।